विभिन्न शैक्षिक गन्तव्य मध्येमा पछिल्लो समयमा अस्ट्रेलियाले गुणस्तरीय शिक्षा प्रदान गरेकै कारण अन्तर्राष्ट्रिय क्षेत्रबाट विद्यार्थीहरू अस्ट्रेलिया अध्ययनका लागि गइरहेका छन्। सानो पृष्ठभूमि भए तापनि अस्ट्रेलिया अध्ययनका लागि जाने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्यामा नेपाल तेस्रो स्थानमा रहेको छ। यसै विषयलाई मध्यनजर गर्दै विभिन्न विश्वविद्यालय र कलेजहरूका बारेमा परामर्श प्रदान गर्ने र विद्यार्थीहरूलाई आवश्यक सम्पूर्ण सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेजको स्थापना भएको छ। स्टुडेन्टहरूले र प्यारेन्ट्सहरूले राइट इन्फर्मेसन पाउँछन् र मेन्टर माइग्रेसनमा काउन्सिलिङ गर्ने काउन्सिलरहरू आफै क्वालिफाइड छन्, एजुकेसनल्ली साउन्ड छन् र आफ्नो लाइफमा पनि एक प्रकारको एचिभमेन्ट प्राप्त गरिसकेका मान्छेहरूले काउन्सिलिङ गर्छन् र उनीहरूसँग अस्ट्रेलियाको एजुकेसन सिस्टम, एजुकेसन फ्रेमवर्क र अस्ट्रेलियाको इन्भाइरोमेन्टका बारेमा त्यहाँ कस्तो हुन्छ, आउने समस्यादेखि लिएर अपर्च्युनिटीहरूसम्म राम्रोसँग नलेज राख्छन् र त्यो कुरा प्यारेन्ट्स र स्टुडेन्टसँग कन्भे गर्छन्। त्यसमा मैले अहिलेसम्म सक्सेसफुल भएको पाएको छु। अस्ट्रेलिया जानुभन्दा पहिले विद्यार्थीहरूले आफ्नो एजुकेसन ब्याकग्राउन्डलाई बेस मानेर फर्दर क्वालिफिकेसन के लिँदा उसको भविष्यमा नेपाल फर्किँदा अथवा संसारको कुनै पनि कुनामा जाँदा के अपर्च्युनिटी पाउँछ भन्ने कुरामा हामी ध्यान दिन्छौँ। अर्को कुरा, अस्ट्रेलियामा गइसकेपछि पर्ने समस्याहरू विद्यार्थीलाई र यता फ्यामिलीलाई मेन समस्या भनेको फाइनेन्सियल हो, त्यो बारेमा हामी पहिले नै प्यारेन्ट्सहरूलाई गार्जेनहरूलाई त्यसबारेमा अवेर गराउँछौँ। सिडनीको पिटी स्ट्रिटमा रहेको मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेजले अस्ट्रेलिया गएका नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालय, कलेज र कलेजको अध्ययन पश्चात विभिन्न प्रकारका सेवा सुविधा र माइग्रेसन सर्भिसेज समेत प्रदान गर्दै आइरहेको छ। स्टुडेन्ट सर्भिस, माइग्रेसन सर्भिस भनेर हामीले फ्यामिली एज अ फ्यामिली बिजनेस जसरी चलाइरहेका छौँ। यहाँ अहिले नेपालमा र नेपालको काठमाडौँ र धनगढीबाट सेवा दिइरहेछौँ। नेपालबाट अफसोर अनसोर हामी अहिले सिडनीको पिटी स्ट्रिटमा छौँ। हाम्रो मेन उद्देश्य भनेको अब सकेसम्म स्टुडेन्टहरूलाई म्याक्सिमम् इन्फर्मेसन दिएर तिनीहरूलाई यहाँ आइसकेपछि सरप्राइज नहुन्, यहाँको दुःख सुख देखेर या बढे तिनीहरू विचलित नहुन्, सकेसम्म हामी प्रोपर गाइडेन्स दिने, सक्दो हेल्प गर्ने, उनीहरूलाई सही क्यारियरको पाथवे देखाइदिने त्यस्ता सेवाहरू अहिले उपलब्ध गराइरहेका छौँ। मेन्टर माइग्रेसन एजुकेसनले दुईवटा सेक्टरलाई फोकस गर्छ, एउटा स्टुडेन्ट र यता अस्ट्रेलियामा अध्ययन सकिसकेपछि यताको भिजाका प्रोसेसहरू, अर्को चाहिँ नेपालबाट गरिने भनेको भिजिटर भिजाहरूका लागि सपोर्टिङ र काठमाडौँबाट मेनली चाहिँ हामी काउन्सिलिङ, फर्स्ट स्टेजको काउन्सिलिङ गर्छौँ र डकुमेन्टेसनहरू त्यहाँबाट हुन्छ र तिनको भेरिफाई डाइरेक्ट सिडनी अफिसबाट पनि हुन्छ र यसको मेनली फोकस हाम्रो चाहिँ के हो भने एजुकेसन काउन्सिलर जो फर्स्ट स्टेजमा भेट हुन्छ तिनीहरू चाहिँ क्वालिफाइड हुनुपर्छ र तिनीलाई चाहिँ अस्ट्रेलियाको एजुकेसन सिस्टमका बारेमा ज्ञान चाहिँ हुनु जरुरी छ भन्ने कुरामा हामी बढी ध्यान दिन्छौँ। मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेजले नेपाल र अस्ट्रेलिया दुवै स्थानमा आफ्नो शाखा कार्यालय स्थापना गरी सेवा प्रदान गरिरहँदा विद्यार्थीहरूलाई निकै नै सहज भएको छ। मेन्टर आफैमा पनि एकदम रिनाउन्ड इन्स्टिच्युट हो, यसको ब्रान्च नि अब सिडनीमा छ, त्यसैले पनि अब यहाँ सरहरूसँग काउन्सिलिङ गर्दाखेरि पनि सबै कुरा सिकियो भने सबैलाई यही भन्न चाहन्छु कि अब मेन्टर एकदम राम्रो छ होइन। काउन्सिलिङ पनि सर उहाँ केशव सर आफैले काउन्सिलिङ गर्नुहुन्छ, टिचर्स पनि राम्रो छ, एजुकेसन ठिक छ, प्रोसेसिङ रोसेसिङ सबै सजिलो छ, त्यसैले यतै चुज गर्दा बेस्ट हो। काठमाडौँमा पोतली सडक मोबाइल बजार बिल्डिङ तेस्रो तल्लामा आफ्नो कार्यालय स्थापना गरी नेपाली विद्यार्थीहरूलाई टेस्ट प्रिपरेसन, काउन्सिलिङ, डकुमेन्टेसन लगायतका क्रियाकलापहरूमा सहजता अपनाइरहेको छ।